नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। यति बेला सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटको सङ्घारमा पुगेको चर्चा भइरहेको छ। त्यसैगरी सरकार परिवर्तन हुनुपर्ने अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट पनि राजीनामा दिनुपर्ने र पार्टी अध्यक्ष पदबाट पनि राजीनामा दिनुपर्ने बहस चलिरहेको छ। तर त्यसमा सहमति भने जुट्न सकिरहेको छैन। ओली पक्ष र ओली इतर पक्षधरको यति बेला राजनीतिक लडाईँ चलिरहेको छ। तर यो समय र परिस्थितिको कुरा गर्ने हो भने निकै नमिल्दो र नसुहाउँदो समयमा यो राजनीतिक किचलो, स्वार्थ र आत्मकेन्द्रित मानसिकता देखिएको छ। किनकि यति बेला विश्व परिवेश नै कोभिड-19 को सङ्क्रमण, सन्तास र त्यसको जोखिमबाट प्रताडित बनिराखेको बेला नेपालमा भने यी घटनाले आम जनता र बौद्धिक जमातलाई अब देशको भविष्य कस्तो होला, स्थायित्व, शान्ति र विकासका लागि भनेर संविधान जारी भइसके पछाडि, वाम गठबन्धन चुनावमा गइसके पछाडि झन्डै 2/3 नजिक जनताले विकास र स्थिरताका लागि भनेर दिएको मत के यी नेताहरूले अवमूल्यन गरेकै हुन् अथवा नेकपाको अबको बाटो के हो? साँच्चीकै नेकपा फुट्न थालेको मात्रै हो अथवा लेनदेनमा गएर टुङ्गिने हो? यिनै र यस्ता विषयमा मूलतः केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र मसँग छलफलका लागि हुनुहुन्छ नेकपाका स्थायी कमिटी सदस्य गणेश शाह। उहाँसँग हामी यिनै र यस्ता विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्दैछौँ। साझी स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छ, ठिक छ। आराम। तपाईँ एउटा कम्युनिस्ट पार्टीको नेता अथवा कार्यकर्ताको भूमिकाबाट पार्टी फुट्नै लागेको छ भन्ने चर्चा छ। यो कोभिडमा चाहिँ अब राजनीतिक परिस्थिति कता जाने हो भन्ने कुरा अन्यल छ। स्वस्थ त कसरी हुन सकिन्छ? होइन, सर्वप्रथम त तपाईँलाई यो अहिले मुलुकको खास गरेर हिजो बेलुकी पछि छ नि, प्रधानमन्त्रीजीले राष्ट्रपतिजीलाई भेटेर आउनुभयो। त्यसपछि मन्त्रीहरूलाई आफ्नो निवासमा बोलाउनु भयो। त्यसपछि रातभरि चाहिँ भनौँ न एउटा राजनीतिको एउटा आफ्नै सरगर्मी भन्छ नि बढेको छ। तपाईँले भने जस्तै मैले चाहिँ अब यो पार्टी फुटको सङ्घारमा पुगेको त म भन्न चाहन्न। किन तपाईँ चाहनुहुन्न? प्रधानमन्त्री तपाईँका पार्टी अध्यक्ष अथवा सरकार सञ्चालन गरिराखेका व्यक्तिले नै अब पार्टी फुटको सङ्घारमा छ भन्दै गर्दा किन हिचकिचाउनु पर्यो? के हुन्छ भने हामी एउटा जुन अवस्थामा छौँ त्यो अवस्थामा चाहिँ जसरी मैले के भन्छु भने हामी झन्डै 2 वर्षदेखि अझै त्योभन्दा बढी, किनभने चुनाव पछि, चुनावभन्दा अगाडि भनौँ न, चुनावभन्दा अगाडि चाहिँ हामीले चाहिँ दुई पार्टीले भनौँ न एउटा चुनाव पनि तालमेल गरेर लड्यौँ। चुनाव लडेपछि संयुक्त रूपमा सरकार बनायौँ। त्यसपछि हामी दुईटै पार्टीको एकीकरण गऱ्यौँ। यो सबैले के छ भने हामीलाई फुट गर्ने चाहिँ अनुमति चाहिँ दिँदैन। प्रश्न के हो भने अहिले पार्टी चाहिँ अवश्य चाहिँ ठुलो चाहिँ एउटा सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ भन्ने कुरालाई देखाउँछ। होइन, त्यसमा चाहिँ के हो भने पार्टीको सङ्कटको त प्रतिबिम्ब भनौँ न। अब यहीबाट देखिन्छ कि तपाईँले हेर्नु भने हाम्रो पार्टीको स्थायी समितिको बैठक एक त लामो समय पछि भयो, किनभने त्यसले विधान पनि पाल्न हामी उल्लङ्घन भनौँ या पालना गरेनौँ भन्छु। मैले उल्लङ्घन गर्दा पर्ने थियो। 6 महिना पछि बस्यौँ। होइन, अझै के भयो भने 20 जना स्थायी समितिका सदस्यहरूले लिखित माग गर्दाखेरि विधान सम्मत 15 दिनमा बोलाउनु, त्यो पनि पाल्न भएन। त्यसैले जब हामी विधान, विधि, पद्धतिलाई मान्न थाल्दैनौँ भने पार्टीभित्र चाहिँ सङ्कट निम्त्याउनु स्वाभाविक हो। तपाईँले यदि विधि, विधान, पद्धति मान्नु भएन भने सङ्कटको अवस्थाबाट पार्टी गुज्रिरहेको छ। तपाईँले यसो भन्दै हुनुहुन्छ कि विधि, विधान र नीति नियम नबान्दाको दुष्परिणाम अहिलेको परिस्थिति देखा परेको एउटा त्यो। अर्को पनि छ। अर्को के छ भने हामीले दुई पार्टीको एकीकरण गर्दाखेरि हामी एउटा चाहिँ आधारभूत सहमतिमा पुगेको थियौँ, जसलाई दुई पार्टी बिचको भनौँ एकीकरणभन्दा अगाडिको एउटा सहमति भन्नुहोस्। त्यो लेनदेनको थियो? त्यो लेनदेन पनि हो। त्यो सम्झौता के हो भने म त्यसलाई लेनदेन त भन्दैन, म त्यसलाई चाहिँ यो सत्ता भनेको सञ्चालनको समझदारी भन्छु। त्यो किनभने आज सत्ता सञ्चालन र त्यो बेलाको यदि समझदारीको यदि भावना, मर्म भन्छ नि अङ्ग्रेजीमा, इन लेटर इन स्पिरिट भने के थियो भने एउटा अध्यक्षले चाहिँ आधा समय पार्टी चलाउने, अर्को अध्यक्षले एउटा जसले जतिखेर
जुन अध्यक्षले प्रधानमन्त्री हुन्छ उहाँले बढी सरकार चलाउने, जुन प्रधानमन्त्री हुन् उहाँले बढी पार्टी चलाउने। तर अहिले त्यही नै भइरहेको छ। फेरि चाहिँ तपाईँ निकट अथवा प्रचण्ड नेतृत्वको जुन गठबन्धन छ अहिले बनिराखेको पार्टीमा, त्यसले त फेरि प्रधानमन्त्री ओलीलाई चाहिँ 5 वर्षसम्म प्रधानमन्त्री बन्न दिने भनेर आफैले भन्ने अहिले बिचमा आएर मैले त्यही भन्दैछु क्या। अहिले सङ्कटको मूल कारण यदि खोज्नु हो भने दुईटा हो। एउटा कारण चाहिँ सम्झौता या सहमतिलाई यो भयो त्यो पार्टीको भनौँ समझदारी अन्तर्गत, तर परिस्थितिवश उहाँ दुईटा अध्यक्षहरूले यसलाई चाहिँ उल्लङ्घन गर्नुभयो भन्छु मैले, या त्यसमा चाहिँ भनौँ नयाँ समझदारी गर्नुभयो। तर त्यो नयाँ समझदारी दुईजनाको बिचमा गर्नु र त्यसलाई पनि कार्यान्वयन गर्ने, किनभने जब अर्को जुन भनौँ न एउटा हाम्रो अहिले तपाईँहरू सबैलाई थाहा छ बजारमा आइरहेको जेठ 2 को समझदारीमा टेकेर अगाडि बढ्ने कि मन्सिर 4 को समझदारीमा अगाडि बढ्ने भने छ के। जेठ 2 को समझदारी चाहिँ सबैलाई थाहा छ कि त्यो पछि चाहिँ प्रचण्डजीले हो नि कि भनौँ न अब हामी त त्यो बैठकको सहभागी एकीकरण 3 गते जुन भयो 2 गतेको समझदारी जुन भएको कुरो चाहिँ प्रचण्डजीले कोमलटारमा भनेको म अहिले पनि सम्झु, त्यहीँबाट हामी सरासर आएको। तर त्यति बेला त तपाईँहरूलाई थाहा थिएन नि त, त्यो पछि जब विवाद होइन पहिले त्यो बेला जतिखेर 2 गते उहाँले क्लियर भन्नुभयो कि आधा समय प्रधानमन्त्री ओलीजीले भन्ने मैले नि यो गरेको, आधा समय पछि चाहिँ हाम्रो पार्टीको भन्ने। अब त्यतिखेर उहाँले आफ्नो नाउँ त्यति बेला नै तपाईँहरूसँग त्यही किसिमको समझदारी भएको थियो भने यी कुरालाई कार्यकर्तासम्म पुर्याउन, आम सञ्चार जगतसम्म पुर्याउनका लागि त्यति बेला किन हिचकिचाट गर्नुभएको थियो? होइन त्यो त मलाई लाग्छ त्यो जुन जेठ 2 को समझदारी छ नि त्यसमा चाहिँ अब त्यो भाषा चाहिँ कहिलेकाहीँ हुन्छ नि त्यो राजनीतिक भाषा हो, तर त्यो भाषाले बुझ्ने मान्ने त्यही हो कि माने पार्टीको सञ्चालनहरू छ नि पार्टीको सरकारको भाषाप्रति मैले उठाएको सवाल अथवा प्रश्न होइन। त्यति बेला नै तपाईँहरूले 2 अध्यक्षबीच आधा समय कार्यकाल चलाउने भन्ने यदि समझदारी भएको थियो भने तत्समयमा कार्यकर्तासम्म त्यो कुरा र आम सञ्चार जगतसम्म त्यो कुरा चाहिँ किन आइपुगेन? मेरो प्रश्न यति हो। त्यो यो प्रश्नको त अब जवाफ के हुन्छ भने कहिलेकाहीँ मैले अघि नै भने परिस्थिति हेरेर खेल्नका लागि के हुन्छ भने कुन समय कहिलेकाहीँ लिडरसिप जनि नेतृत्वले के हुन्छ भने जस्तै तपाईँले भनौँ न त्यो प्रचण्डजीले पछि कुनै बेला एउटा भन्नुभयो यो हो, त्यसपछि मन्सिर 4 मा अर्को समझदारी भयो। त्यसैले मैले भन्दै थिएँ के भने मूल कुरो तपाईँ मैले जुन भन्दै थिएँ अहिले पार्टी जुन सङ्कटमा गुजिरहेछ त्यसको कारण के हो पहिले कारण हामी खोतलौँ। जुन कारण त यहाँले जुन कारण के हो भने दुईटा हो, किनभने यो अझै पनि 2 पार्टीको एकीकरण भएको अवस्था हो जसलाई मैले अहिले तपाईँले अनौपचारिक भन्दैछु। त्यो एकीकरण भयो। अब हामी दुईटाको जुन भनौँ न एउटा लिभिङ टुगेदर चाहिँ भयो अङ्ग्रेजी शब्दमा, तर अझै पनि म्यारेज जुन लिगलाइज भन्छ नि हामी भएको त्यो हुनको लागि पार्टीको महाधिवेशन। र अहिले म हेर्दाखेरि के लाग्छ भने लिभिङ टुगेदरमा पनि प्रेम बिनाको लिभिङ टुगेदरमा, भावना बिनाको लिभिङ टुगेदरमा बस्नुभयो। होइन अब त्यसलाई के हो भने स्वार्थ केन्द्रित लिभिङ टुगेदर होइन त्यो बेला अब त्यो जे भन्नुहोस् म त्यसलाई चाहिँ यसले जान्न। तर के भने तपाईँले 2 पार्टीको एकीकरण भयो, 2 पार्टीका नेताहरूको घोलमिल हुनुपर्ने, त्यो घोलमिल गराउने के थियो भने पहिले त जुन पार्टीको यो नियमित बैठक भन्छु मैले, चाहे त्यो केन्द्र स्तरको होस्, चाहे प्रदेश स्तरको होस्, चाहे स्थानीय स्तरको होस्, त्यो प्रक्रिया पनि हामीले अगाडि बढाएनौँ या त्यसलाई अलिक गऱ्यौँ छोड्यौँ कि किनभने तपाईँ हेर्नु भने मैले त्यहीले समझदारीको कुरो सम्झौताको कुरो दुईटाको लागि म एकै के हो भने यसको मूल जड के हो भने एउटा सम्झौताको कार्यान्वयन नहुने या निर्णयको कार्यान्वयन नहुने। तपाईँ हेर्नु भने पहिलेको निर्णय के छ भने 3 महिनाभित्र पार्टीको सम्पूर्ण एकताको प्रक्रियाले टुङ्ग्याउने, पार्टीको अब त्यो चाहिँ अवरुद्ध भयो। फेरि त्यो पनि किन टुङ्गेन, कसले टुङ्गाएन भन्ने त्यसको जवाफ पनि छ छैन। त्यसैले त्यसको लागि मैले कहिलेकाहीँ यो भन्ने गरेको छु, कहिलेकाहीँ यसले मान्छेले मलाई सोध्छ को दोषी भनेर भन्ने हुन्छ क्या। अनि मैले यसमा के भन्छु भने एउटा हिन्दीको कोडा फिल्ममा एउटा कथा छ, त्यो यो सङ्कट या हुँदाखेरि त्यसमा यदि म अलि बढी नकारात्मक तपाईँप्रति हो भने म तपाईँपट्टि औँला देखाएर भन्छु इसमें कुछ दोष तिम्रो छ या कुछ दोष तुम्हारा है, कुछ दोष मेरा है, कुछ हम दोनों का है भन्छ के। त्यसैले अहिले के हो भने अहिले यो सबै सङ्कटको दोषीमा छ नि पार्टीका माथिल्लो नै त्यो 2वटा अध्यक्ष, त्योभन्दा माथि सचिवालय, त्यसपछिको हामी स्थायी समिति र हामी कार्यकारिणी, हामी सबै के दोषी छौँ भने हाम्रा पार्टीले के सहमति सम्झौता गरे
त्यसलाई कार्यान्वयन गर्नतिर पनि हामी सचेत र जागरुक र क्रियाशील भएनौँ। र त्यसको अर्को के हो भने दोषी बढी को हुन्छ भने जो चाहिँ पहिले नेतृत्व गर्छ। अहिले हेर्नुहुन्छ भने ओलीजीसँग 2टा पद छ, प्रचण्डजीसँग एउटा मात्र पद छ। त्यसैले जसले 2टा पद सम्हाल्नु भएछ उहाँले चाहिँ बढी दोषभन्दा पनि उहाँले बढी समस्या समाधानको अग्रसरता पनि लिनु पर्यो, संयमता पनि देखाउनु पर्यो र कार्यकर्तालाई पनि साथ लिनु पर्यो। अहिलेसम्म त अर्को समस्या के छ भने मैले देखेको कि मैले अघि भने नि एउटा समझदारीहरूको उल्लङ्घन भयो अनि त्यसले चाहिँ विश्वासको सङ्कट पैदा गर्यो। दोस्रो के हो भने जुन पार्टीको विधि विधान नियम अनुसारको जुन चल्नुपर्ने छ नि, जस्तो यसले हरेक 3 महिनामा मिटिङ मात्र होइन कि तपाईँले हाम्रो मिटिङ भएको पनि जस्तो योभन्दा अगाडि स्थायी समितिको मिटिङमा पनि प्रधानमन्त्रीजी आउनुभयो, प्रचण्डजीले एक्लै सञ्चालन गर्नुभयो। केन्द्रीय समितिको बैठक 6 महिना अगाडि भयो माघमा, त्यहाँ पनि प्रधानमन्त्रीजी आउनुभयो, उद्घाटनमा बोल्नुभयो, समापनमा बोल्नु भएर त पार्टीको जुन छ नि त्यसमा सहभागी हुनुभयो। तब जब उहाँ यदि अध्यक्ष एकजना हो र प्रधानमन्त्री एउटा हो भने दुईटामा सरसल्लाह गर्दाखेरि पनि जुन छ नि सहमतिहरूलाई चाहिँ हामीले उल्लङ्घन गर्छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी सङ्कटमा छौँ। अब सङ्कटको समाधान के होला? हामी त्यतातिर आउँला। त्यो भन्दा पहिले यहाँले भने जस्तै हामी लिभिङ टुगेदर त गर्यौं तर विवाह गर्ने ठाउँसम्म पुगेनौं भनेर भन्नुभयो र त्यसको पछाडि कारण पनि यहाँले के दिइसक्नु भएको छ भन्दाखेरि एउटा कुरा बैठक नै पर्याप्त मात्रामा बसेन, दोस्रो कुरो बैठकले गरेका निर्णयहरूलाई चाहिँ कार्यान्वयनको पाटोमा लैजान सकेनौं भनेर भन्दै समझदारीको पनि कार्यान्वयन अथवा समझदारीकै पाटोमा लैजाने कुरा गर्दै गर्दाखेरि पनि तपाईको प्रश्न भनेको नेतृत्वसँग गएर जोडिएको प्रश्न हो। त्यसो भए नेतृत्व अहिलेको यो परिस्थितिसम्म किन आइपुग्यो? अब यो के भने यो परिस्थितिको लागि मैले अघि नै भने जिम्मेवार जुन छ नि हामीदेखि लिएर हाम्रो, किनभने हामीले पनि जसरी हामीले त्यो कुरो जब पछि एहसास गर्यो नि, महसुस गर्यो नि, तपाईँले थाहा छ कि 20 जना स्थायी समितिको सदस्यले लिखित रूपमा चाहिँ हामी पार्टी अध्यक्षहरूलाई चाहिँ अब चाहिँ पार्टीको मिटिङ चाहिँ सर त्यो कुरा चाहिँ मैले बुझेँ। जस्तो तपाईहरु बैठक पर्याप्त मात्रामा हुन सकेन अथवा चाहिँ बैठकले गरेका निर्णयहरू यो त्यसको अब किन हुन सकेन त्यसको मनोमानी ढंगबाट अगाडि बढायौं त्यो आफ्नो ठाउँमा छ, तर नेतृत्वले तपाईहरुले गरेका निर्णय पनि कार्यान्वयनमा नल्याइदिने र त्यो भन्दा अगाडिको कुरा भनेको त बैठकमा बस्दिदै नबस्दिने परिस्थितिमा नेतृत्व कसरी पुग्यो यो मेरो प्रश्न हो। अब त्यो के भने त्यसको चाहिँ मैले देखेको के भने बैठकमा बसेपछि त्यो तपाईले त्यसको लागि चाहिँ एकाउन्टेबल हुनु पर्यो। बैठकमा नबसेपछि आफ्नो चाहिँ मनको या आफ्नो अनुसारको निर्णय गर्न पाउनु पर्यो, जसलाई कि राजनीतिबाट चाहिँ हामी स्वच्छचारिता भन्छौँ। त्यसैले कम्युनिस्ट पार्टीभित्रको मूलभूत सिद्धान्त के हो भने सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी हो, जसलाई कि हामी जनवादी केन्द्रता भन्छौँ। र त्यो के हुन्छ भने त्यसैले जब कुनै चिज सङ्कटमा या अहिले कहिलेकाहीँ मान्छेहरूले उठाइरहेको छ कि पार्टी दुर्घटनामा जान सक्छ, केही व्यक्तिहरूको त यतिसम्म छ विश्लेषकहरूको कि यो जुन अहिले संविधान छ त्यही सङ्कटमा पनि जान सक्छ। यो सबै अवस्थाको लागि के हो भने हामी चाहिँ यो सबै सङ्कटको समाधान खोज्ने हो भने हामीले चाहिँ एउटा मात्र र उचित बाटो के होला भने हामी चाहिँ पहिले बैठक बसौँ, बैठकमा सबैको कुरो सुनौँ। होइन तपाईहरु त बैठक त बसि नै रहनु भएको छ नि, होइन बैठकले के छ नेतृत्वलाई दिनुहुन्छ तर तपाईहरु बैठक बसेर पनि निर्णय होइन बैठक त बसे सचिवालयतिर तिर्साइदिनु हुन्छ। तपाईले त बैठक बसेको भन्नुहुन्छ, तर अहिले हेर्नु हामी 10 गते बैठक सुरु गर्यौं, एक दिन चाहिँ उद्घाटनमै गयो भनौँ न, एजेन्डा उद्घाटनमै गयो, अर्को दिन सीमामा बोल्न छ भने 2 दिनसम्म त्यही बोल्यौँ, त्यसमा 2 दिन फेरि इन्टरभल गऱ्यौँ, त्यसपछि अर्को इस्यु आइगयो होइन, प्रधानमन्त्रीजीको मदन जयन्तीमा बोलेको कुरो आएर है। त्यसैले के छ भने बैठक भनेको के हो भने संयमित भएर एजेन्डा भएर राजनीतिक दस्तावेज तपाईँले हेर्नुहुन्छ भने मैले त्यो बैठकमै उठाएको छु, सार्वजनिक रूपमा पनि मेरो पहिलो जीवनमा होला कि विधिवत हामी बैठक बस्दाखेरि हामी चाहिँ दस्तावेज बिना बैठक बसिरहेछौँ। जब नेतृत्वले बैठक बटाउँछ भनेपछि बैठकका जुन छ नि दस्तावेज लिखित दिनुपर्ने अहिलेसम्म जुन छ नि, जसले गर्दाखेरि त्यो नेतृत्व अरू कार्यकर्ताको हुन्छ नि कतातिर हामी जाँदैछौँ भन्ने छ। त्यसैले यो सबैको मूल जर चाहिँ मैले भने नि 2टा हो, एउटा सहमति जे गर्नुस् भने त्यो चाहिँ गरेको कुरो जानकारी पनि गराउनु। तपाईँले अघि जुन भन्नुभयो नि कि त्यो बेला पहिले भएको सहमति चाहिँ
कार्यकर्ता या आम जनतालाई जानकारी गराइएन। त्यसैले तपाईँ दुईजनाको के बिच के सहमति भयो भने अहिले हो कि मैले कहिलेकाहीँ त्यो भन्ने गर्छु। सामूहिक नेतृत्व सामूहिक कार्यको कुरा गर्ने हो भने त्यो किन गुपचुप राखियो त्यहाँ गम्भीर प्रश्न छ नि त। हो त्यसैले अबको जुन युग छ अहिलेको जुन पारदर्शी युग भन्छौँ हामी, अहिले जनताको चेतनाको स्तर जुन स्तरमा बढेको छ, सञ्चार जगत जुन स्तर बढेको छ, सञ्चार जगत आम जनता अथवा कार्यकर्ताको जुन स्तरमा मानसिकताको दायरा विशाल बने पनि तपाईहरुको त जनखुम्चिँदै गएको छ फेरि। हो त्यसैले अहिले के हो भने हामी आफै आफ्नो म अहिले त्यसो जवाब दिएँ, हामी आफ्नो पनि कार्यशैली जीवन पद्धति चाहिँ परिवर्तन गर्नु पर्यो। परिवर्तन गरेनौँ भने के हुन्छ भने हामी आफै चाहिँ बिस्तारै चाहिँ हराएर जान्छौँ भनेर मेरो भनाइ हो। कि अहिले के हुन्छ भने समयअनुसार जुन म खास गरी धेरैचोटि यो कुरो तपाईँको मार्फत पनि अरू ठाउँमा पनि विश्वमा अहिले विज्ञान प्रविधिको क्रान्ति धेरै छ। अहिले चाहिँ हिजो समय हामी चाहिँ भनौँ न अहिले चाहिँ हामीले औद्योगिक क्रान्तिको चौथो चरण भन्छौँ। अहिले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको एज भन्छ, इमर्जिङ टेक्नोलोजिजहरू छ हगि। अहिले जे कुरोको पनि लाइभ आउँछ। हिजो भनौँ न हो कि यो अवस्थामा के हो भने हामी नेतृत्वका साथीहरूसँग विनम्र अनुरोध के गर्छौँ भने कि तपाईँ हामीले पनि हाम्रो चाहिँ कार्यशैली र जीवन पद्धति यो दुईटीको कुरो गर्छु। अहिले के छ भने धेरैजना म मान्छे साथीभाइहरू या अरू हुन्छ नि जोहरू गर्ने भने हाम्रो नेताहरू हाम्रो नेतृत्वको जीवन पद्धतिलाई पनि त्यति चाहिँ भन्छ नि मन पराएको चाहिँ छैन। त्यो निश्चित छ। म मूल प्रश्नमै फर्केँ। यहाँले भने जस्तै अब जेठ 3 2075 मा पार्टी एकता भइसके पछाडि हिजोका दिनसम्म आइपुग्दाखेरि तपाईहरुमाथि हामीले गर्ने प्रश्न भनेको पार्टी एकता पूर्ण रूपमा कहिले टुङ्ग्याउनुहुन्छ, कहिले समझदारीमा अझै अगाडि बढ्नुहुन्छ, जनताका अपेक्षा कहिले पूरा गर्नुहुन्छ भन्ने प्रश्न गर्थ्यौं भने आजको दिनमा त अहिलेका तपाईहरुका यी गतिविधिहरू हेर्दा उच्च पदस्थ पदमा बसेका व्यक्तिहरूका वक्तव्यहरू हेर्दाखेरि तपाईहरु भित्रको भाँडबैलो र किचलो हेर्दाखेरि त अब तपाईहरु छुट्टिने दिन कहिले आउँछ भन्ने परिस्थितिमा पुग्यौं। यो प्रश्न मैले गर्न त सजिलो होला र तपाईले मलाई उत्तर दिन पनि सजिलो होला। आम जनतासँग मागेको भोट र ती कार्यकर्तालाई जवाफ दिन कति सजिलो छ? त्यो चाहिँ सजिलो छैन, किनभने यो अति गाह्रो प्रश्न हो। त्यसैले तपाईले उठाएको प्रश्न के हो भने पहिले त मैले दुईटा कुरा यसमा राख्न चाहन्छु। तपाईले यो प्रश्नको जवाब कसले दिने हो भने पहिले यो स्थायी समितिको बैठक कमसेकम एउटा निर्णय गर्नु पर्यो। यदि आफू निर्णयमा पुग्दैन भने पार्टीको केन्द्रीय समिति, किनभने एउटा कुरो के छ भने हामी दुईटा कुरोलाई अहिले एउटा डिबेट छ पार्टीभित्र। एउटाले के भन्छ महाधिवेशनमा त सर्वोच्च हो, अर्को के छ भने कि केन्द्रीय समितिले यसले सङ्कट जुन छ नि दुईटा महाधिवेशनको बिचको चाहिँ सर्वोच्च इकाइ चाहिँ पार्टीको केन्द्रीय समिति हो विधानमा। त्यसैले एक त के भने पहिले नै के थियो भने हाम्रो 3 महिनाभित्र पार्टीको एकीकरण टुङ्गाउने, 2 वर्षभित्र पार्टीको महाधिवेशन गर्ने। अब त्यो 2 वर्ष काटिसक्यो। हाम्रो त 3 महिनाको पनि भएन, 15 दिनभित्र विभाग गठन गर्ने पर्ने थियो, हाम्रो नियमित बैठकहरू पनि भएन। त्यसैले के छ भने अहिलेको निकास एउटा के छ भने पार्टीको स्थायी समितिमा चाहिँ छलफल गरौँ र त्यो स्थायी समितिले केन्द्रीय समितिको चाहिँ बैठक या अर्को के छ भने स्थायी समितिको पनि विस्तारित बैठक चलन छ। अङ्ग्रेजीमा चाहिँ पहिले प्लेनम भन्ने चलन थियो कम्युनिस्ट पार्टीमा, भनेको स्थायी समितिको सम्पूर्ण सदस्यहरू र पार्टीले निर्णय गरेर आमन्त्रित गरेको यो विषयको लिएर चाहिँ यो सङ्कटको समाधानको बाटो के होला। किनभने हामीमाथि चौतर्फी दबाब के छ भने तपाईँको पार्टी कार्यकर्ताको, देशभित्रको शुभचिन्तकको, हामीलाई भोट दिनेहरूको सबैको दबाब के छ भने अहिले यो पार्टी चाहिँ फुट्नुहुन्न। यो पार्टीले आफ्नो समस्याको समाधान गर्न सक्छ। त्यो समस्याको समाधान गर्नको एकमात्र बाटो र उचित बाटो के हो भने पार्टीको विभिन्न इकाइहरूको जुन निर्णय गर्ने इकाइहरूको बैठक बस्ने र त्यो निर्णयहरूको पालना चाहिँ इमानदारीका साथ पार्टी नेतृत्वले गर्दै जानुपर्छ। अब अहिलेको यो परिस्थिति हेर्दाखेरि चाहिँ नेकपाको विवाद साँच्चै कहाँ पुग्या हो? अब यो अहिले नेकपाको विवाद चाहिँ उत्कृष्टमा पुगेको भन्छु, उत्कर्षमा पुग्यो हो। त्यो चाहिँ मैले के भन्छु भने र कुनै चिज जब उत्कर्षमा पुग्छ नि त्यसपछि चाहिँ सबैजनाको जुन छ नि भित्रको आवेग या सबै चाहिँ हुन्छ नि पोखिन्छ र प्रस्फुटित हुन्छ या पोखिन्छ जे भन्नुहोस्। त्यसपछि सबैले शान्तपूर्वक संयमित मर्यादित रूपमा चाहिँ
अब चाहिँ कसरी अगाडि बढ्नतिरको लागि चाहिँ बुद्धिमत्तापूर्वक कार्य। त्यसैले आजको दिन जसरी हिजो बैठक चाहिँ हाम्रो स्थगन भयो, आज पनि बैठक छैन, भोलि हाम्रो बैठक हुन्छ। त्यसैले आजको दिन भन्नुहुन्छ भने हाम्रो सबै पार्टी नेताको जीवनमा चाहिँ सबभन्दा भन्नुहुन्छ भने निर्णायक र हुन्छ नि के निर्णय गर्दाखेरि, किनभने यो चाहिँ देशको, पार्टीको, समाजको र व्यक्तिगत पनि के हो भने यसको परिणाम जुन छ नि नेपाली समाजमा लामो समयसम्म पर्छ। त्यसैले मैले के हेर्छु भने आजको दिन हाम्रो पार्टीको सबै नेतृत्वहरूले धेरै हुन्छ नि अङ्ग्रेजी भन्छ कुलली, शान्त दिमाग से भन्छ कि हिन्दीमा म पढेको पहिले शान्त दिमागले सोच्नु पर्यो, आफ्नो निहित स्वार्थलाई छोड्नु पर्यो र जनता र देशको लागि चाहिँ अब चाहिँ संयमित भएर चाहिँ पार्टीलाई एकीकरण गराउनको लागि कसले के त्याग, हिजो के आरोप भयो त्यसलाई चाहिँ बिर्सिनु पर्यो। सर एउटा कुरा, तपाईहरु अहिलेको समयमा आत्मकेन्द्रित मानसिकता त्यागेर देश र जनताको पक्षमा निर्णय गर्नुपर्छ भनेर तपाईले भन्दै गर्दाखेरि जनता कोरोनाले ज्यान गुमाएका छन्, सिटामोल खान नपाएर मान्छे मरेको अवस्था छ, तर कोभिडले गर्दाखेरि अर्थतन्त्र धराशय छ। तपाईहरु फोरी राजनीतिको दुर्गन्धित बनेर बस्दै गर्दाखेरि चाहिँ यो समयमा देश र जनता भन्ने शब्द प्रयोग गर्दै गर्दा कति मिठो लाग्छ तपाईलाई? हैन, मिठो नमिठो लागे पनि मैले यथार्थ कुरो चाहिँ तपाईलाई भनेको, किनभने यो सब म तपाईलाई के भन्न चाहन्छु, मैले कमसेकम जति मेरो उम्र छ त्यसमा चाहिँ यो विपद, त्यसमा पनि म विपदको पनि अलिकति काम गरिरहन्छु, खास गरेर यो वाटर इन्ड्युस्ड डिजास्टर भन्छ अहिले बाढी पहिरो पानीसँग अघि, र त्यसपछि जुन यो महामारी आयो नि, यो कोरोना भन्नुस्, कोभिड-19 भन्नुस्। होइन सर, यी कुरा त छँदै छन्, अरु श्रृंखलामा कुराकानी गरौँला। मात्रै मैले भन्न खोजेको यस्तो समयमा तपाईहरु आन्तरिक लडाई लड्दै गर्दाखेरि चाहिँ देश र जनताले तपाईहरुलाई के भनेका छन् होला भन्ने मात्रै प्रश्न के यो मैले दुईटा कुरा यसमा शब्द युज हुन्छ। यो चाहिँ हाम्रो लागि पनि लज्जाको विषय हो, हामीलाई पनि लाज लाग्छ बाटोमा हिँड्यो भने भोलि चाहिँ मेरो सन्ततिले के सोध्ला, किनभने म अहिले तपाईले दिएको इन्टरभ्यू छ नि 10 वर्ष 20 वर्षपछि त हेर्छ, अनि त्यो बेलामा सोध्छ। मैले भनेछु त कहिलेकाहीँ मेरो नातिले भन्ला, कहिलेकाहीँ मैले त्यो फ्युचर जेनेरेसनले कि त्यो बेलामा के, किनभने हामी पढ्छौँ नि त अहिले त इतिहास पढ्छौँ, त्यो बेलामा के भनेको थियो हामीले भन्दाखेरि झगडा चाहिँ हामी गऱ्यौँ, त्यसको कारणहरू जे भए पनि आज के गर्ने भन्दाखेरि आज चाहिँ बुद्धिमत्तापूर्वक चाहिँ शान्तपूर्वक चाहिँ देश र जनताको लागि चाहिँ के उचित हुन्छ त्यसको लागि चाहिँ ठन्डा दिमाग लिएर चाहिँ बैठकमा बस्ने चाहिँ पहिले प्रयास गर्नु पर्यो। बैठक बसेपछि बैठक पछि चाहिँ निष्कर्ष निकाल्न सकिन्छ भन्ने कुरोमा म विश्वास छु। जबसम्म हामी बैठक बस्दैनौँ भने, जसरी हामीले दुईटा अध्यक्षज्यूलाई पनि बस्ने भन्यौँ, एक दिनको समय दियौँ, उहाँहरू 3 घण्टा बस्नुभयो, सहयोगी लिएर बस्नुभयो, निष्कर्ष नआए पनि हिजो पनि बस्नु पर्थ्यो। तर दुर्भाग्य के भन्छु म अहिलेसम्मको सूचनामा चाहिँ हिजो फेरि दुईटा अध्यक्ष बस्नु भएन। पार्टीको बैठक चाहिँ कि त बैठक उहाँहरू बैठक नबसे पनि हामीलाई बैठकको लागि चाहिँ भन्नु न कोही आधा घण्टा कोही पुगिसकेपछि सूचना प्राप्त भयो। त्यसैले हामी बैठकबाट पन्छेर समस्याको समास निस्किन्न भन्नेमा म चाहिँ दृढ विश्वास छु। सर, बैठकै बसे पनि दुईटा अध्यक्ष बीचको यो खासमा चाहिँ तपाईहरुसँगको अहिलेको यो जुन विवाद देखिरहेका छौं, यो सैद्धान्तिक सवाल पनि होइन, यो त्यति धेरै अरु विषयमा भन्दा पनि यो व्यक्तिगत नेताहरूको इगो र टसलको कारणले गर्दाखेरि उत्पन्न परिस्थिति हो यो। त्यसैले अब दुईटा अध्यक्ष चाहिँ एक अर्काको जुन आफ्नो चाहिँ नि जुन विचारधारामा हुनुहुन्छ अथवा अहिले उहाँहरूले जे भनिराख्नु भएको छ त्यो भन्दा थोरै पनि टसमस नहुने मानसिकतामा देखिनुहुन्छ। अब ओली इतरका पक्षधरहरूले उहाँलाई पार्टी अध्यक्ष बाट पनि निकाल्नुपर्छ र प्रधानमन्त्रीबाट पनि निकाल्नुपर्छ भन्ने, अनि ओली पक्षधर व्यक्तिले महाधिवेशन नआउँदासम्म पार्टी अध्यक्षबाट निकाल्ने त हाम्रो पार्टीको प्रावधान नै छैन, व्यवस्था नै छैन, र मेरो नेतृत्वमा निर्वाचन भएर जितेर म आएको हो भने मैले पद छोड्नुपर्ने ठाउँ कहाँ छ भनेर उहाँले प्रश्न गर्नुहुन्छ भने मिल्ने कसरी त? दुईटा चिज छ के, अब एक अर्काप्रति आरोप प्रत्यारोपको कुरो चाहिँ अब सिद्धियो, अब चाहिँ के गर्ने भन्ने त्यहीनिर मैले भन्ने बुद्धिमत्तापूर्वक जुन छ नि, पहिले के हो भने अब धेरै कुरोलाई मैले कसरी हेर्छु भने पार्टी नेताको हैसियतले हामीले 3 महिनाभित्र पार्टीको एकीकरण गर्न सकेनौँ, 2 वर्षभित्र महाधिवेशन हामी गर्न सकेनौँ, चाहे ओलीजी होस् या प्रचण्डजी होस् आफ्नो पार्टीको महाधिवेशनको पनि उहाँहरूले अध्यक्ष भएको 5 महिना चाहिँ
काटिसक्नुभएछ। ओलीजीले 2075 पार्टी अध्यक्ष हुनुभयो। अब उहाँले यो सबैलाई लम्ब्याएर भनेर म बसिरहन्छु भन्ने पनि ठिक छैन, या प्रचण्डजीले पनि त्यो चिज ठिक छैन। अब त्यसैले एउटा त के भने यो सङ्कट आउनुमा चाहिँ मैले अघि नै भने मूल रूपमा जिम्मेवारी उच्च नेतृत्व हो। यो खालि प्रचण्डजी र ओलीजीले मात्र, यो त सिम्बोलिक प्रतिनिधित्व हो। त्यसको पछाडि त्यसको जुन टिमहरू भन्छौँ नि हामी, व्यक्तिभन्दा संस्था हुनुभयो, संस्था हुनुभयो। अझै संस्था भएको त हुन्थ्यो। अब यो मलाई कहीँ न कहीँ यो शब्द यहाँ सार्वजनिकमा भन्ने नभने पनि अब म आजभोलि यो उम्रमा के हुन्छु, दिलमा मनमा लागेको कुरो भनिदिनुपर्छ। यो नदेख्ने गरी चाहिँ गुटमा विकसित हुँदै गयो, अझै भन्यो भने जाँगिँदै गयो। र पार्टीभित्र जब गुट सुरु हुन्छ तब निहित स्वार्थ सुरु हुन्छ, अनि चाहिँ त्यहाँबाट चाहिँ पार्टीहरू चाहिँ सङ्कटमा आउँछ। त्यसैले पहिले अबको मैले अघि फेरि दोहोऱ्याउँछु कि समाधान के हो भने पहिले तपाईँ दुईजना नमिले पनि बैठकमा दुईजना आउनुहोस्, सबैजनाको कुरो सुन्नुहोस्। हाम्रो कुरो सुन्नु पर्यो नि, हामी पनि त जनताको कुरो उहाँलाई भन्छौँ। त्यतिले भएन भने निर्णय भएन पार्टीको केन्द्रीय समिति बोलाउँ। केन्द्रीय समितिबाट यदि निर्णय हुन सकेन भने त्यो के भने पार्टी जेमा भनौँ केन्द्रीय समिति त बहुमत हुन्छ, सबैको बुद्धिमत्ता सबैको क्षमताको उपयोग गरेर हामी चाहिँ एउटा निर्णय पुऱ्याउँ। अहिले कुनै पनि पक्षबाट कुनै किसिमको अप्रत्याशित कदम चाल्यो भने मुलुकमा चाहिँ एउटा धेरै ठुलो दुर्घटना हुन्छ। त्यसको लागि चाहिँ हामी सबै चाहिँ भोलि दोषी हुन्छौँ। हामीलाई कठघारामा, जनताको कठघारामा उभ्नुपर्छ। त्यो उभ्न नपरोस् भन्नको लागि मैले भने अघि पनि भने आजको दिन यो आजको जुन मोडर्न यो गणतन्त्र पछिको खास गरी यो पार्टीको जीवनमा चाहिँ धेरै महत्त्वपूर्ण दिन हो। आज सबैले, आजै झन् गुरु पूर्णिमाको दिन तपाईँलाई थाहा छ। त्यसैले मैले त जहिले पनि गुरु पूर्णिमा मेरो सबै गुरुहरूलाई नमन गर्न चाहन्छु। र गुरुले के गर्छ भने ज्ञान दिन्छ, बुद्धिमत्ता दिन्छ। र हामी सबैले आफ्नो गुरुलाई स्मरण गरेर कहिलेकाहीँ गुरु चाहिँ साक्षात् पनि हुन्छ, कहिलेकाहीँ गुरु अदृश्य हुन्छ। जसरी हाम्रो कम्युनिस्टहरूको गुरु कहिलेकाहीँ हामी महान गुरु भन्छौँ, मार्क्सो लेनिन भन्छौँ। त्यसैले त्यो गुरुहरू सम्झेर हामी अब के प्रण गरौँ भने कि आजको दिनमा कि हामी अब चाहिँ देश जनताको पक्षमा इमान्दारीपूर्वक, र मैले धेरैचोटि प्रश्न उठाएको छु कि अबको कम्युनिस्टको जीवनशैलीमा पनि परिवर्तन ल्याउँ भने भन्न चाहन्छु। अब यहाँले गुरुलाई सम्झेर देश र जनताको पक्षमा निर्णय लिनुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ यहाँले खास राजनीति गर्नुभएको कति वर्ष भयो? मेरो त झन्डै 40 वर्ष भयो। विद्यार्थी कालदेखि अहिलेसम्म राजनीतिमा पनि पाको हुनुभयो, उमेरमा पनि पाको। म त 42 सालमै अब भनौँ न, अब तपाईँको जतिखेर सत्याग्रह थियो त्यतिखेर अब भन्यो भने अङ्ग्रेजीमा भन्नु पर्यो मोस्ट वान्टेड होइन, हामी त हतकडी दुइटै पैरमा लगाएर होइन कस्टडीमा बसेको। त्यसैले तपाईँ इतिहासमा विभिन्न अनुभवले खारिनु भएको छ भनेरै म यो प्रश्न गर्दैछु। उमेरले पनि खारिनु भएको छ र अर्को अनुभवले पनि खारिनु भएको छ। तर यो पाको बनिसक्दाखेरि पनि तपाईँहरूप्रति पछ्याइरहेको एउटा प्रश्न के छ भने यिनीहरू राजनीति चाहिँ कसका लागि गर्छन् र कहाँबाट गर्छन् भन्ने आम जनताले अहिले प्रश्न गरिरहेका छन् नि, तपाईँलाई थाहा छ? त्यो चाहिँ मैले देखेँ। त्यसले मलाई सोध्यो भने हामीले राजनीति कसको लागि गर्यो भने म सुरुदेखि के हामी चाहिँ जहिले पनि कम्युनिस्ट राजनीतिमा म सुरुदेखि नै विद्यार्थीकालदेखि नै कम्युनिस्ट राजनीतिमा लाग्यो भनौँ न। म 27 सालमा पार्टी सदस्य भएको, 42 सालमादेखि पूर्ण रूपमा लागेको छु। यो सबै चाहिँ हामीले केन्द्रमा चाहिँ मजदुर र किसानले राख्ने भनेर भन्यौँ। के तपाईँको पार्टीले, के तपाईँको सरकारले, अथवा भनौँ के तपाईँको नेतृत्वले त्यसो गरिरहेको छ? हो, त्यही नै अहिले के छ भने हाम्रो ठुलो भन्नुहुन्छ लडाइँ पनि के छ भने कहीँ न कहीँ पार्टीभित्र चाहिँ धेरै ठुलो चाहिँ सैद्धान्तिक या वैचारिक विचलन भएको छ। र त्यसैले पार्टीको केन्द्रीय समिति, पार्टीको स्थायी समितिले पहिले चाहिँ हाम्रो वैचारिक, सैद्धान्तिक र राजनीतिक धरातलको पनि निर्कोल गरौँ र त्यसको सँगसँगै कम्युनिस्ट पार्टीको जुन सञ्चालन, जसलाई कि मैले अघि पनि भने जनवादी केन्द्रता भन्छौँ, सामूहिक निर्णय गर्ने भन्छौँ, सामूहिक शक्तिको कुरा गर्छौँ होइन, सामूहिक एकताको कुरो गर्छु भन्ने भनौँ न, हो कि यो सबै जुन मौलिक सिद्धान्तहरू छ नि तपाईँले त्यसलाई चाहिँ पालन गर्न र त्यसलाई लागू गर्नुतिरको त्यसैमा छ। अर्को कुरो के यसको नियमित बैठक बस्ने, जस्तै अब तपाईँले यो अलि व्याख्या लामो होला, समय नहोला,
तर कम्युनिस्ट पार्टीको भन्नु खालि मेम्बरसिप मात्र बुझेर पैसा बुझाएर मात्र हुन्छ लेबी बुझाएर मात्र हुँदैन। कम्युनिस्ट पार्टी चाहिँ कुनै न कुनै इकाइमा क्रियाशील र सक्रिय हुनुपर्छ निश्चित। मेरो प्रश्न तर दुर्भाग्य चाहिँ उनीहरूले 2 वर्षदेखि तपाईँ सोध्नुभयो भने आम कार्यकर्तादेखि नेताहरूले के भन्छ, हामी त बेरोजगार भएर बसे जस्तो, काम नपाए जस्तो थियो। त्यसैले जब हामी मूल सिद्धान्तबाट मूल बाटोबाट अगाडि बढ्छौँ भने दुर्घटनाको सम्भावनाहरू बढी जान्छ। त्यसैले हो कि त्यसैले मैले के भनेको छु घुमी फिरी यो भन्ने चलन छ कि हामी चाहिँ अब चाहिँ हामी पार्टीको चाहिँ नियमित बैठक बसौँ, बैठकमा छलफल गरौँ, निर्णय नभएको कुरोले अझै विस्तृत रूपमा छलफल गर्न सकिन्छ हो कि र निर्णयलाई कार्यान्वयन गर्ने। यो त आन्तरिक पार्टीको मात्रै कुरा भयो, तर समग्र देश राष्ट्रियता स्वाधीनतासँग जोडिएको पनि अहिले एउटा गम्भीर प्रश्न छ कि मेरो अघिल्लो प्रश्नसँग यो प्रश्न जोडिन्छ। साँच्चै तपाईँहरूलाई कसले चलाउँछ र कसरी चल्नु भएको छ भन्ने अझै घनीभूत प्रश्न त प्रधानमन्त्रीले नै कसरी जन्माइदिनु भएको छ भने तपाईँहरू त भारतसँग मिलेर प्रधानमन्त्रीलाई हटाउने खेलमा लाग्नु भएको छ अरे नि त। अब यो प्रश्न चाहिँ मैले के भन्छु भने पहिले 3टा कुरो घटनालाई हेरौँ हो कि। अब यो के हुन्छ विश्व परिवेश, नेपालको परिवेश, हामी कस्तो अवस्थामा हुन्छौँ र मलाई लाग्छ यो तपाईँले हामीले सबैले खास गरी यो नाकाबन्दी भूकम्पपछि जब नेपालले संविधान जारी गर्दाखेरि नेपालको अब अहिलेको भारतीय भनौँ न प्रधान यो परराष्ट्र मन्त्री त्यो बेलाको परराष्ट्र सचिवले नेपालले जयशंकर उहाँले चाहिँ तपाईँहरूले संविधान जारी नगर्नु, रोक्नुहोस्, तपाईँले रोक्नुहोस्, जे भन्नुहोस् अब नगर्नुहोस्, मैले शब्दहरू चाहिँ हुन्छ नि, तर नेपाली जनताले जुन छ नि, किनभने नेपाली जनताको सङ्घर्ष र उसको चेतना, उसको जुन सङ्गठित गर्ने शक्तिले चाहिँ अब चाहिँ उसले आफ्नो चाहिँ बराबरी भन्छ नि सार्वभौम अधिकार राख्छ र त्यसैको लागि चाहे जनआन्दोलन होस्, चाहे जनयुद्ध होस्, अरू आन्दोलन होस्, अघि वर्गीय आन्दोलन होस्, सबले नेपाली जनतालाई चाहिँ अब देशलाई चाहिँ सार्वभौम बनाएको छ, सार्वभौम छ। त्यसैले हामी संविधान गर्दाखेरि पनि कसैको प्रभावमा परेनौँ र अन्तिम समयकै घटना हेर्नुहुन्छ भने नक्सा पनि निकाल्ने हुँदाखेरि चाहिँ पार्टीको सचिवालयको निर्णय छ, योभन्दा अगाडिको निर्णयहरू छ। त्यसैले संसदले आफै सार्वभौम निर्णय गरेको छ। त्यसैले अहिले चाहिँ नेपाललाई या कसैमाथि हामी भनौँ न आफ्नो केही गल्ती पन्छाउनको लागि मैले तपाईँलाई दोष लगाउन सक्छु, तर मलाई के लाग्छ भने अहिले यदि त्यस्तो कुनै गतिविधि भएको छ त्यसलाई पनि छानबिन गरेर पार्टीले सरकारले पनि कारबाही गर्नु पर्यो। किनभने कुनै पनि व्यक्ति यसलाई चाहिँ देशद्रोह भनौँ न कि। अब तर एउटा कुरा तपाईँ मैले यो कुरो सार्वजनिक रूपमा के भनेको छ सबैले भनिसकेको छ कि प्रधानमन्त्रीको राजीनामाको माग आज आएको होइन, प्रधानमन्त्रीको राजीनामाको माग वैशाखमै आइसकेको। त्यो माग फेरि कसैले राखेको होइन कि अर्को पार्टी अध्यक्षले नै राखेको हो। अब त्यतातिर के हो भने हामीले पार्टीभित्रको आन्तरिक सङ्घर्षलाई र मैले जुन भने उत्कृष्टमा पुगेको बेला हामीले चाहिँ अरूलाई दोष लगाउनु भन्ने चाहिँ त्यति राजनीतिक रूपमा न्यायोचित नहोला कि भन्ने। न्यायोचित त नहोला, तर देशको प्रधानमन्त्री कार्यकारी अधिकार बोकेको व्यक्ति हो, जनताले चुनेको व्यक्ति हो, जसले भन्छ कि मलाई भारत मिलेर मेरै पार्टीका नेताहरू सहित मलाई हटाउन खोजे भन्दै गर्दाखेरि यसले गलत बोलेको हो, यो पार्टीमा आफ्नो दोष बचाउनका लागि अथवा चाहिँ बहिर्गमनको बाटो रोक्नका लागि यसले यो वक्तव्य दिएको हो भनेर खालि उसलाई कटाक्ष मात्रै गर्ने कि त्यहाँनिर पनि शङ्काको सुविधा छोडिदिने प्रधानमन्त्रीले? होइन, यो प्रधानमन्त्री प्रधानमन्त्रीजीले मलाई के लाग्छ भने कुनै पनि मुलुकको प्रधानमन्त्रीजीले यस्तो कुरो चाहिँ मैले यो के भन्न चाहन्छु, एउटा त कूटनीतिक मर्यादा पनि यो मिल्दैन कसैलाई। त्यो बरु केही छ भनेपछि यो देशमा हामी कहाँ धेरै छन् यो जसलाई कि हामीले हाम्रो आन्तरिक सुरक्षा हेर्ने इकाइहरू छ, त्यस्तो केही गतिविधि भइरहेछ भने किनभने तपाईँले थाहा छ जसरी हामीले भारतले सीमा हाम्रो बाट जुन बाटो उद्घाटन गर्ने बित्तिकै हामीले उहाँको एम्बेसडरलाई बोलाएर त्यो नोट दिएको छौँ परराष्ट्र मन्त्रालयमा। यदि कुनै देशले अवाञ्छित गतिविधि गर्छ भने त्यसको के भन्छ कूटनीतिक उसको कदम चाल्नु पर्यो। त्यो भनेको उसँगको अब धेरै कुराहरू हुनसक्छ। त्यो चाहिँ अहिले भनौँ न त्यो चाहिँ अब कुन अवस्थाको छ त्यो चाहिँ निर्णय गर्नलाई पनि प्रधानमन्त्रीजीले आफ्नो हुन्छ नि क्याबिनेट छ, पार्टीको संयन्त्र छ, हाम्रो अरूहरू छ। त्यसैले यस्तो कुरोहरू के छ भने उहाँलाई पार्टी अध्यक्ष या अरूहरू पनि भनौँ न एउटा चाहिँ औपचारिक रूपमै मिटिङमा आइसकेको हो कि त्यो
सचिवालयमै आइसकेको कुरोलाई उहाँले पछि जुन छ नि जुन भन्नुभयो नि त्यसमा चाहिँ के हो भने यदि त्यस्तो छ भने त्यस्तो व्यक्तिमाथि चाहिँ मैले अलि यसलाई के भन्छु भने कहिलेकाहीँ कसैले देशद्रोही काम गर्छ भने त्यो माथि चाहिँ हामीले चाहिँ उसको लागि छ नि कठघरामा उभ्याउनु पर्छ। त्यो चाहिँ आम जनताले पनि आज नभए पनि भोलिको लागि पनि यो चाहिँ जानकारी चाहियो भन्छ। जसले गर्दाखेरि भोलि कसैले त्यस्तो दुष्प्रयास चाहिँ सरकारको विरुद्धमा देशको विरुद्धमा जनताको विरुद्धमा नगरोस् गर्नको लागि पनि उसलाई उभ्याएर चाहिँ निश्चित तपाईँले भनेको कुरामा निसङ्कोच। तर म एउटा स्मरण गर्न चाहन्छु कि भारतीय तत्कालीन विदेश सचिव नेपालमा आएर संविधान जारी गर्ने मिति सारा भन्दै गर्दाखेरि चाहिँ यो हामीले निर्णय गर्न पाउनुपर्छ भनेर तत्कालीन समयमा त्यति बेला तपाईँ माओवादीमै हुनुहुन्थ्यो, माओवादी अध्यक्ष प्रचण्डले, केपी शर्मा ओलीले र सुशील कोइरालाले यो हामीले निर्णय गर्न पाउनुपर्छ भनेर संविधान पनि जारी भयो। र अन्ततः मलाई अझै पनि स्मरण छ कि खुल्ला मञ्चमा केपी शर्मा ओली र प्रचण्डले गरेको भाषणमा प्रचण्डले भन्नुभएको थियो हामी कसैको एसमेन बन्न चाहन्नौ भनेर भन्नुभएको थियो। तर त्यही कुरालाई टेकेर आज हेर्दै गर्दाखेरि यो वर्षौँदेखि पिलिएर बसेको जुन समस्यालाई एउटा कानुनी पाटोमा व्यावहारिक पाटोमा केपी नेतृत्वको सरकारले नक्सा जारी गर्दाखेरि भारतलाई वार्ताको टेबलमा बसाल्छु भन्दै गर्दाखेरि अहिले नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई तिमी सुध्र्यौ, तिमी राम्रो ढङ्गले चल, जनअपेक्षा अनुसार चल भन्न छोडेर तैँले तत्कालै राजीनामा दिनुपर्छ भनेर दुईटा कुरालाई हामी मिश्रण गरिरहेछौँ। आफ्नो गल्तीलाई अरू कुरोबाट ढाकछोप गर्नेतिर हामी नजाउँ। प्रश्न के हो भने अहिले मलाई पनि भन्छु कि पार्टीको निर्णय, पार्टीको घोषणापत्र, पार्टीको अरू जुन छ नि भन्छ नि नियमावली अरूहरू छ नि त्यो सबैलाई नमानिकन अहिले जुन सरकार चलिरहेछ नि त्यस कारणले चाहिँ उहाँले चाहिँ तपाईँले दुईटै पदमा चाहिँ ठिक रूपले काम नगरेको हुनाले तपाईँले चाहिँ मार्ग प्रशस्त गरिदिनु भन्ने हो। र तर त्यही पनि के छ भनेदेखि त्यो माग हुने कहिलेकाहीँ माग गर्नु एउटा कुरो हो, माग हुनु र निर्णय हुनु फरक कुरा हो। निर्णयहरू र समझदारी हुनु बेग्लै कुरो हो। त्यसैले एउटा माग चाहिँ आएपछि अब के निर्णय गर्ने भन्ने कुरोमा चाहिँ बैठक बसेर निर्णय गरेर त्यो पनि होला। तर अहिलेको परिस्थितिमा मानिलियौँ कि बाघ कराउने र बाख्रो हराउने भागो होला आफ्नो ठाउँमा छ। तर पनि यी विविध घटनाक्रमहरूलाई हेर्दाखेरि तपाईँ त प्रचण्ड निकट व्यक्ति पनि हुनुहुन्छ। हैन म त पार्टीको मान्छे हो। अब त्यो म चाहिँ पहिले भन्नु न तपाईले अघि लिगेसीको कुराले हेर्ने हो भने त तपाईले लिगेसी हेर्नु भने त तपाईले अघि जुन भन्दै हुनुहुन्थ्यो संविधान जारी गर्दाखेरि म आफै त्यतिखेर नेकपा संयुक्तको म चाहिँ नेता हो। त्यसैले त्यो बेला हामीले पनि र एउटा कुरो के नबिर्सौँ भने कि नेपाली कम्युनिस्टहरूले जहिले पनि सुरुदेखि नै यसको जन्मकालदेखि नै चाहिँ देशलाई स्वाधीन आत्मनिर्भर बनाउनु सैद्धान्तिक होइन त्यो सिद्धान्तबाट म विचलित भएको छैन। त्यसैले हाम्रो आन्तरिक मामलामा कसैले पनि हस्तक्षेप गर्छ भने त्यसको हामी विद्यार्थी कालदेखि पार्टीमा तपाईले गर्नु भएको छ भन्ने मेरो प्रश्न नै होइन के। तपाईँ अलि नजिकको हिसाबले हेर्ने हो भने प्रचण्डसँग नजिक हुनुहुन्छ, प्रचण्डसँग नजिक हुनुहुन्छ। यो समयमा राष्ट्रियताको पक्षमा मैले काम गर्दैछु भनेर भन्ने प्रधानमन्त्रीले भारतसँग मिलेर मलाई हटाउन खोजे, एकैछिन मलाई हटाउन खोजे भनेर भन्दै गर्दाखेरि प्रचण्डसँग प्रश्न त्यसमै ठाउँ रहन्छ कि रहन? मेरो प्रश्न यति मात्रै हो। प्रश्न के हो भने तपाईँले यदि म माथि म चाहिँ के भन्छ कुनै विदेशीको इसारामा काम गर्दैछु, म चाहिँ राष्ट्रियताको पक्षमा छैन भने त्यो पनि पार्टी बैठक बोलाएर कारबाही गर्नुहोस् न भन्छु मैले। तपाईँले खालि चार्ज लगाएर हुँदैन कि त्यसको लागि यदि प्रमाणसहित कारबाही गर्छ भने त सर स्वीकार गर्ने हो नि। मैले यदि यो कुरो गर्दैन भने त्यो खालि शब्दमा भन्ने होइन कि आफ्नो, किनभने दुईटा अलग विषय हो। भारतसँगको या सिमानासँगको या यो सबै चाहिँ एउटा विषय हो। अर्को विषय पार्टीको आन्तरिक जीवन हो। पहिले के भने पहिले हामी पार्टीको आन्तरिक हजुर मैले भनिसकेँ। अहिले के हो भने यो दुईटा अलग अलग विषय हो। हामी दुईटै विषय लिएको जस्तो हिजो आयो कि अब एउटाले अहिले मिडियामा आएको त्यति पुष्ट त म भन्न सक्दैन। अब राष्ट्रपतिकै विरुद्धमा के भइरहेछ हो कि महाभियोग लाउन खोज्यो, महाभियोग खोज्यो। नेपालमा महाभियोग पार्टी गर्नको लागि 2/3 चाहिन्छ। यो त्यति सहज काम होइन। र फेरि के हो भने हामी जुन यो भन्छ नि यो यस्तो संस्थाहरू यसलाई हामीले धेरैचोटि प्रधानमन्त्रीजी अरूले पनि भन्छ यो मर्यादित संस्था हो। र मर्यादित संस्थाहरूले चाहिँ पार्टीको आन्तरिक जीवनमा हुन्छ नि
सकभर चाहिँ हस्तक्षेप गर्नुहुन्न हो कि कहिलेकाहीँ मैले धेरैचोटि यो भनेको छु कि हामी जुन जुन मर्यादित संस्था बनाउँछौँ नि त्यो संस्थाहरू मर्यादाभित्र भएन भने जनताले पनि त्यसले मर्यादित संस्था मान्न छोड्छ। हस्, धन्यवाद सरोजी। मिलेर अगाडि जाने हाम्रो पनि शुभेच्छा सहित समय संवादको निम्ति म आभार व्यक्त गर्छु। धन्यवाद धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपाका स्थायी कमिटी सदस्य गणेश शाह। उहाँसँग आज हामी नेकपाभित्र देखिएको किचलो, फुटको सङ्घारमा पुगेको भन्ने बहस र टुट्न नदिने बाचाहरू के हुन् र आम जनताको विश्वास, भरोसा, आशा र मतलाई नेकपाले कसरी सम्मान गर्छ र गर्नुपर्छ भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गर्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।